नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीसित रहेको छ एउटा दराजबाट एउटा एयरफोन मगाएको थिएँ मैले। W8i के थियो त्यसको नाम, यसलाई खोलेर हेरौँ है त। यो चाहिँ एउटा क्याप्सुल टाइपको इयरफोन रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। म यसलाई खोलेर पनि देखाउँछु तपाईहरुलाई। देख्न सक्नुहुन्छ एउटा क्याप्सुल वाला इयरफोन, एउटा औषधि टाइपको इयरफोन रहेको छ। कस्तो रहेको छ खोलेर हेरौँ है त। यस्तो खालको पन्नी आउने रहेछ, त्यसपछि एउटा क्याप्सुल रहेको छ अनि यसलाई ओपन गरौँ। हेर्न सक्नुहुन्छ यसमा चाहिँ यसरी एउटा इयरफोन राखेको रहेछ है त। यसमा चाहिँ यसरी लामो तार पनि रहेछ। बहुत भित्रैसम्म राखेको रहेछ साथीहरु। देख्न सक्नुहुन्छ यो चाहिँ म्यानुअल गाइड रहेको छ। Wi80 भनेको छ हैन। यो चाहिँ यसको वारेन्टी कार्ड पनि रहेछ यसमा। साथसाथै 6 महिनाको वारेन्टी पनि पाउनुहुन्छ साथीहरु। यो चाहिँ हजुरहरुले किन्नु भयो भने चाहिँ। अनि त्यसको साथसाथै यसरी राखेको रहेछ यो। एउटा चाहिँ इयरफोन रहेको छ, बिल्ड क्वालिटी एकदम बलियो रहेको छ। त्यस साथसाथै यहाँ पछाडी यो ढक्कन पनि रहेछ। तपाईहरुले कतै लैजानु पर्यो भने चाहिँ यसरी बन्द गरेर पनि राख्न सक्नुहुन्छ। त्यसको साथसाथै यहाँ भित्र रहेको छ तपाईको यो कानमा यो बेला बेला हाम्रो हराउँछ हैन। देख्न सक्नुहुन्छ यो चाहिँ हरायो भने चाहिँ तपाईसित एक्स्ट्रा तपाईसित 4 वटा एक्स्ट्रा दिएको छ। हामीसित टोटल हुन्छ 6 वटा यस्तो इयरफोन है त। इयरफोनको यो कानमा लगाउने हरायो भने चाहिँ हजुरहरुले यो पनि हाल्न सक्नुहुनेछ। यसको साउन्ड क्वालिटी कस्तो रहेको छ अब त्यो चाहिँ चेक गरौँ है त। साथीहरु अब चाहिँ यसको साउन्ड क्वालिटी चेक गरौँ है त कस्तो रहेको छ। गाना बजाइहालौँ म। फुल साउन्ड गरेर हेरौँ कतिको रहेछ। हजुरहरुले कतिको टाढो साउन्ड सुन्नुभएको छ कमेन्ट गरिदिनु होला। एकदम यसको साउन्ड क्वालिटी पनि राम्रो रहेको छ, हजुरहरुले देख्न सक्नुहुन्छ। साथीहरु हजुरहरुलाई यो इयरफोन मन पर्यो कि मन परेन कमेन्ट सेक्सन मार्फत बताउन सक्नुहुनेछ। आजको लागि यति नै। फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्मको लागि स्वस्थ र व्यस्त रहनुहोस्। बाइ बाइ, लभ यु।